यहाँहरू सबैलाई नमस्कार। आज हामी उपन्यासकै चर्चा गर्ने क्रममा, उपन्यासको विकास क्रमलाई खोतल्ने क्रममा उपन्यासको आधुनिक कालतर्फ आइपुगेका छौँ। नेपाली उपन्यासको क्षेत्रमा आधुनिक कालको सुरुवात विक्रम सम्वत 1991 साल जेठमा प्रकाशित रुद्रराज पाण्डेको रूपमती उपन्यासबाट भएको मानिन्छ। यस उपन्यासले नेपाली उपन्यासको प्राथमिक र माध्यमिककालीन उपन्यास परम्परामा प्रचलित धार्मिक, पौराणिक र अतिरञ्जनात्मक प्रवृत्तिलाई त्यागेर समाजका विविध यथार्थ टिपेर प्रस्तुत गरेको पाइन्छ। यस उपन्यासमा ग्रास्त जीवनलाई उतारेर पारिवारिक वास्तविकताको साथै बोलचालको भाषामा यस उपन्यास लेखिएको पाइन्छ। यस उपन्यासमा रूपमतीको चरित्र मार्फत नारी चेतना अथवा नारीमा हुनुपर्ने गुणहरूको पनि चर्चा गरिएको छ। साथै हाम्रो सामाजिक व्यवहारहरूलाई मौलिक ढङ्गले प्रस्तुत गरिएको हुँदाखेरि रूपमती उपन्यासबाट नेपाली साहित्यमा अथवा नेपाली उपन्यास क्षेत्रमा आधुनिकताको प्रारम्भ भएको मान्न सकिन्छ। यस्तै नेपाली उपन्यासको आधुनिक कालमा विशेष गरेर दुईवटा मोडहरू देखा परेका छन्। ती दुईवटा मोडहरू जस्तै 1991 देखि 2020 सम्मको समय अवधिलाई प्रथम मोड मानिएको छ भने 2020 देखि हालसम्मको अवधिलाई चाहिँ दोस्रो मोड मानिएको छ। नेपाली उपन्यासको प्रथम मोडमा देखिएका प्रमुख प्रवृत्तिहरू र ती प्रवृत्ति भित्राउने कृतिहरू र लेखकको नाम अनि मितिसहित यहाँ उल्लेख गरिएको छ। मैले यो तालिकामा हजुरहरूलाई यो तालिका मार्फतै देखाएकी छु। यो तालिका हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। नेपाली उपन्यास जगतको प्रथम मोडमा चाहिँ आदर्शोन्मुख यथार्थवादी धारा, स्वच्छन्दवादी धारा, सामाजिक यथार्थवादी धारा, ऐतिहासिक यथार्थवादी धारा, अति यथार्थवादी धारा, नारीवादी धारा, आलोचनात्मक यथार्थवादी धारा, प्रकृतिवादी धारा, मनोवैज्ञानिक धारा जस्ता धाराहरू देखा परेका छन्। र आदर्शोन्मुख यथार्थवादी धारामा रहेर उपन्यास लेख्ने उपन्यासकारहरूमा रुद्रराज पाण्डेको रूपमती 1991 भइहाल्यो। रुद्रराज पाण्डेको रूपमती 1991। त्यस्तै गरेर स्वच्छन्दवादी धारामा चाहिँ रूपनारायण सिंहले 1993 मा भ्रमर लेखिसकेपछि 1993 मा चाहिँ स्वच्छन्दवादी धाराको प्रारम्भ भएको मानिन्छ। त्यस्तै गरेर यो लैनसिंह वाङदेलले 2004 सालमा मुलुक बाहिर लेखिसकेपछि नेपाली साहित्यमा सामाजिक यथार्थवादी धाराको प्रारम्भ अथवा नेपाली उपन्यासमा सामाजिक यथार्थवादी धाराको प्रारम्भ भएको पाइन्छ। त्यस्तै गरी डायमन शमशेर राणाले 2006 सालमा बसन्ती नामक कृति मार्फत ऐतिहासिक यथार्थवादी धाराको प्रारम्भ भएको पाइन्छ। त्यस्तै गरी विक्रम सम्वत 2008 सालमा लैनसिंह वाङदेलले लेखेको लङ्गडाको साथी मार्फत नेपाली साहित्यमा अति यथार्थवादी धाराको सुरुवात भएको पाइन्छ। त्यस्तै गरी अर्को छ हृदयचन्द्र सिंह प्रधानले 2011 सालमा लेखेको एक चिहान मार्फत नारीवादी धाराको प्रारम्भ भएको पाइन्छ। त्यस्तै गरी हृदयचन्द्र सिंहपछि गोविन्द बहादुर मल्ल गोठालेले 2016 सालमा लेखेको पल्लो घरको झ्याल मार्फत प्रकृतिवादी धाराको प्रारम्भ भएको पाइन्छ। त्यस्तै गरी 2016 मै लेखेको गोविन्द मल्ल गोठालेले लेखेको यो पल्लो घरको झ्याल मार्फत मनोवैज्ञानिक यथार्थवादी धाराको पनि प्रारम्भ भएको पाइन्छ। त्यस्तै यसलाई हामी हेर्न सक्छौँ। हामीलाई इक्जामको लागि अब्जेक्टिभमा चाहिँ नेपाली साहित्यमा कुन कृति मार्फत मनोवैज्ञानिक यथार्थवादी धाराको प्रारम्भ भएको थियो भनेर सोध्न सक्छ हैन। पल्लो घरको झ्याल कृति मार्फत कति सालबाट मनोवैज्ञानिक यथार्थवादी धाराको प्रारम्भ भएको थियो त? 2016 सालदेखि। त्यस्तै गरेर प्रकृतिवादी र मनोवैज्ञानिक यथार्थवादी दुवै धारालाई
समेट्ने कृति तलका मध्ये कुन हो भनेर पनि सोधिन सक्छ हैन। प्रकृतिवादी र मनोवैज्ञानिक यथार्थवादी धारालाई समेट्ने कृति तलका मध्ये कुन हो भन्यो भने पल्लो घरको झ्याल भनेर हामी अब्जेक्टिभमा ठिक लाउन सक्छौँ। त्यही भएर यो तालिकालाई चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यही भएर मैले यसलाई तपाईँहरू सबैलाई हेर्न सजिलो होस् भनेर यो यसरी नै प्रस्तुत गरेँ। त्यस्तै गरेर नारीवादी धाराको प्रारम्भ कुन कृति मार्फत भएको थियो, कसले गरेका थिए, यस्ता प्रश्नहरू तपाईँलाई सोध्न सक्छ। त्यही भएर यसलाई चाहिँ ख्याल गरिदिनु होला। अब हामी आदर्शोन्मुख यथार्थवादी धारा भनेको के हो र यो धाराको प्रारम्भ र यो धाराका विशेषताको बारेमा हामी चर्चा गर्नेछौँ। आदर्शोन्मुख यथार्थवादी धाराको धाराको प्रारम्भ चाहिँ 1991 मा यो रुद्रराज पाण्डेले लेखेको रूपमती मार्फत नै भएको थियो र यसमा जीवन यस्तो छ। आदर्शोन्मुख यथार्थवादी धारामा कस्तो विशेषता पाइन्छ त भन्दाखेरि आदर्शोन्मुख यथार्थवादी धाराले जीवन जस्तो छ त्यसको चित्रण गर्दै यस्तो भएको भए अझ राम्रो हुन्थ्यो यसरी आदर्श विचार प्रस्तुत गरिने धारा चाहिँ के हो त आदर्शोन्मुख यथार्थवादी धारा हो। समाजको यथार्थलाई र जीवनको यथार्थलाई प्रस्तुत गर्दै यस्तो भएको भए राम्रो हुन्थ्यो, यस्तो भएको भए यस्तो छ, यस्तो भएको भए अझ राम्रो हुन्थ्यो भनेर जुन विचार प्रस्तुत गरिएको हुन्छ त्यस्ता खालका कृतिहरू आदर्शोन्मुख यथार्थवादी धाराभित्र पर्ने गर्छन्। र आदर्शोन्मुख यथार्थवादी धारामा रहेर यो उपन्यास लेख्ने उपन्यासकारहरूमा रूपमती, रुद्रराज पाण्डेको रूपमती, त्यस्तै गरेर चम्पा काजीको रुद्रराज पाण्डेकै चम्पा काजी 1993, अनि यो रुद्रराज पाण्डेकै अर्को कृति प्रायश्चित 1993, काशीबहादुर श्रेष्ठको उषा 1995, राजबन्दकी टुकराज पद्मराज मिश्रको 1996 लेखेको रजबन्दकी लगायत थुप्रै कृतिहरू आदर्शोन्मुख यथार्थवादी धाराभित्र रहेर लेखिएको पाइन्छ। र आदर्शोन्मुख यथार्थवादी धाराका विभिन्न विशेषता र प्रवृत्तिहरू रहेका छन्। अगाडि पनि हामीले यसको चर्चा त गरेकै छौँ, त्यही पनि यसलाई अझ राम्रोसँग बुझौँ। यसमा चाहिँ यस धारामा चाहिँ नेपाली समाजको सामान्य गृहस्थी जीवनका प्रचलित ईर्ष्या, द्वेष, गृह कलह, वैमनस्यता आदिको प्रस्तुत गरिएको पाइन्छ। त्यस्तै गरेर बुहारीमाथि सासूको अत्याचारको अभिव्यक्ति पनि रहेको छ। त्यस्तै तत्कालीन कुप्रथाको अन्त्य गरी समाज सुधारको आग्रह व्यक्त गर्नु पनि यस धाराको प्रमुख विशेषता हो। त्यस्तै गरी अलौकिक, अतिरञ्जनात्मक, काल्पनिक, शृङ्गारिक, अद्भुत, जासुसी र तिलस्मी उपन्यास लेखन परम्पराबाट उपन्यास जगतलाई मुक्त बनाउनु पनि यसको मुख्य विशेषता रहेको पाइन्छ। त्यस्तै गरी सामाजिक र ऐतिहासिक विषयवस्तुमा उपन्यास लेखिनु पनि यसको के हो त अर्को प्रमुख विशेषता हो र मौलिक लेखनमा जोड दिनु पनि यसको अर्को विशेषताको रूपमा हामी लिन सक्छौँ। त्यस्तै गरी स्वच्छन्दवादी धारा। स्वच्छन्दवाद सामान्यतया त्यसैलाई भनिन्छ जसमा प्रेम, साहस, मानवता, प्राकृतिक सौन्दर्य र वीरताको विषयमा स्वच्छन्द शैलीमा वर्णन गरिन्छ। स्वच्छन्द शैलीमा वर्णन गरिएका जुन मानवीय व्यवहारहरू छन् त्यसलाई नै प्रस्तुत गरिएको उपन्यास भनेको स्वच्छन्दवादी धारामा लेखिएको उपन्यास हो। यस्ता उपन्यासहरूमा विशेष गरेर अद्भुत, आश्चर्यजनक एवं असम्भव घटनाहरूको रोचक वर्णन गरिएको हुन्छ। आश्चर्यजनक एवं असम्भव घटनाहरूको रोचक वर्णन पनि यस्तो खालको उपन्यासमा गरिएको पाइन्छ। स्वच्छन्दवादी शब्दलाई परिष्कारवाद वा शास्त्रीयवादको विपरीतार्थी रूपमा हेर्ने गरिन्छ। शास्त्रीय नियमका विपरीत उन्मुक्त र स्वतन्त्रताको अनुयायीहरू नै स्वच्छन्दवादी हुन्। वस्तुपरकता भन्दा बढी आत्मपरकतामा जोड दिने स्वच्छन्दवादी उपन्यासमा सम्पूर्ण वातावरण काव्यमय, कल्पना मिश्रित, भाव आवेगबाट पूर्ण हुन्छन्। यस प्रकारको उपन्यासले पाठकको मनमा स्फूर्ति, उल्लास जगाइदिन्छन्। स्वच्छन्दवादी उपन्यासकारहरू परिवर्तन र क्रान्तिमा जोड दिन्छन्, प्रेम र सौन्दर्यको प्रशंसा गर्छन्, राष्ट्रियता, मानवताको बयान गर्छन्। सहज भाषा प्रयोग र अज्ञात रहस्यमय
अज्ञात रहस्यमाथिको विश्वास पनि स्वच्छन्दवादी साहित्यका प्रवृत्तिहरू हुन्। आधुनिक नेपाली उपन्यासको क्षेत्रमा रूपनारायण सिंहको भ्रमरबाट स्वच्छन्दवादी प्रवृत्ति भित्रिएको मानिन्छ। नेपाली साहित्यका उल्लेख्य स्वच्छन्दवादी अथवा नेपाली साहित्यको स्वच्छन्दवादी धारामा रहेर उपन्यास लेख्ने उपन्यासकारहरू केही उपन्यासकारहरू 1993 विक्रम सम्वत 1993 मा रूपनारायण सिंहको भ्रमर अब स्वच्छन्दवादी धाराको प्रारम्भ तलका मध्ये कुन कृतिबाट भएको देखिन्छ भन्यो भने चाहिँ रूपनारायण सिंहको भ्रमर 1993। त्यस्तै गरेर रूपनारायण सिंहले 2006 मा लेखेको बिजुली यो चाहिँ अपूर्ण छ, पुरा भइसकेको छैन, त्यही पनि यसमा पनि त्यस्तो किसिमको भाव रहेको पाइन्छ। त्यस्तै गरी 2021 सालमा कृष्ण सिंह मोक्तानले लेखेको अशेष यात्रा, त्यस्तै गरी 2022 मा देवनम देवसा ले लेखेको तुफान पनि रहेको छ। त्यस्तै गरी मोहन बहादुर मल्लको उजेली छाया र समयको हुरी जस्ता कृतिहरू स्वच्छन्दवादी धारामा रहेर लेखिएका कृतिहरू मानिन्छन्। त्यस्तै गरी अर्को धारा छ सामाजिक यथार्थवादी धारा अथवा यसको पनि विशेषता है स्वच्छन्दवादी यथार्थवादी उपन्यासका विशेषताहरू अथवा प्रवृत्तिहरू हेरौँ है त। यस्तो उपन्यासमा अथवा स्वच्छन्दवादी उपन्यासमा परम्परागत मूल्य मान्यता मुक्त हुने आग्रह अथवा मूल्य मान्यताबाट मुक्त हुने आग्रह राखिएको पाइन्छ। परम्परागत मूल्य र मान्यताबाट मुक्त हुने आग्रह रहेको पाइन्छ। त्यस्तै गरी अभिव्यक्तिमा तीव्रता दोस्रो विशेषता अभिव्यक्तिमा तीव्रता हुने गर्छ। त्यस्तै गरी प्रेम र प्रणयको प्रस्तुति, प्रेम र प्रणय, माया प्रेम जस्ता प्रेम प्रणयका कुराहरू प्रस्तुत गरिने भएको हुँदाखेरि प्रेम र प्रणयको प्रस्तुति पनि यसको अर्को विशेषता हो। त्यस्तै गरी प्राकृतिक सौन्दर्यको चित्रण, प्राकृतिक सौन्दर्य प्रकृति वर्णन अथवा प्राकृतिक सौन्दर्यको वर्णन गर्नु पनि स्वच्छन्दवादी धाराको एउटा अर्को विशेषताको रूपमा रहेको छ। त्यस्तै गरी मानवतावादी दृष्टिकोणको प्रस्तुति अथवा मान्छेलाई मान्छेकै रूपमा हेरिनुपर्छ भन्ने किसिमका भावनाहरू बोकेका कृतिहरू लेखिनु पनि यस धाराको मुख्य विशेषताको रूपमा रहेको छ। त्यस्तै गरी तेस्रो नम्बरमा छौँ हामी सामाजिक यथार्थवादी धारा। यस सामाजिक यथार्थवादी धारामा चाहिँ कस्तो किसिमको प्रवृत्ति रहेको पाइन्छ त, कस्ता कृतिलाई सामाजिक यथार्थवादी मानिन्छ त भन्दाखेरि हाम्रो समाजको ऐना अथवा हाम्रो समाजलाई छर्लङ्ग देख्न सकिने खालका कृतिहरू, हाम्रो समाजलाई जहाँ हामी छर्लङ्ग देखेको महसुस गर्न सक्छौँ त्यस्ता खालका कृतिहरूलाई चाहिँ सामाजिक यथार्थवादी धारामा रहेर लेखिएका कृति मानिन्छ। यस्तै विक्रम सम्वत 2004 सालमा लैनसिंह बाङ्देलले लेखेको मुलुक बाहिर उपन्यासबाट नेपाली उपन्यास जगतमा सामाजिक यथार्थवादको प्रारम्भ भएको पाइन्छ। यहाँ विपन्न वर्गका दुःखदायी अवस्थाको अथवा विपन्न वर्गका मानिसहरूको दुःखदायी अवस्थाको चित्रण गरिएको छ। आफ्नो समाजमा हाम्रो नेपाली समाजमा आफ्नो खेतीपाती गरेर खान नपुग्ने निम्न वर्गका मानिसहरू बाहिर अर्काको देशमा गएर इन्डियामा गएर भारतमा गएर केही काम गरेर ज्यामी काम गरेर आफ्नो घरको जीविकोपार्जन गरेको अवस्थालाई चित्रण गरिएको छ। हाम्रो नेपाली समाजलाई छर्लङ्ग देखाउन सक्ने किसिमको परिवेश प्रस्तुत गरिएको यस उपन्यास नेपाली उपन्यास जगतमा सामाजिक यथार्थवादी धारामा लेखिएको मुख्य अथवा पहिलो उपन्यास मानिन्छ। त्यस्तै गरेर सामाजिक यथार्थवादी धारामा रहेर उपन्यास लेख्नेहरूमा लैनसिंह बाङ्देलकै बसाई उपन्यास, लैनसिंह बाङ्देलकै अतृप्त उपन्यास, त्यस्तै गरी लैनसिंह बाङ्देलकै माइत घर, त्यस्तै लीलाधोज थापाको लीलबहादुर लैनसिंह बाङ्देलको मुलुक बाहिर अनि लैनसिंह बाङ्देलको माइत घर, लीलबहादुर छेत्रीको बसाई उपन्यास, लीलबहादुर छेत्रीकै अतृप्त उपन्यास, त्यस्तै गरी लीलधोज थापाको मन, त्यस्तै दौलत विक्रम बिष्टको मन्जरी अनि शङ्कर कोइरालाको खैरेनी घाट जस्ता कृतिहरू यस धारामा रहेर लेखिएको पाइन्छ। त्यस्तै गरी यस सामाजिक यथार्थवादी धाराका विशेषता अथवा प्रवृत्तिलाई
प्रवृत्तिलाई पनि यहाँ हामी प्रस्तुत गर्छौँ। समाज जस्तो छ फोटोग्राफरले झैँ गरेर प्रस्तुत गर्नु, समाजलाई फोटोग्राफरले जस्तै गरेर प्रस्तुत गर्नु एउटा विशेषता भयो। त्यस्तै गरी अर्को विशेषतामा चाहिँ सामाजिक घटनाको हुबहु प्रस्तुति, स्थानीय कथ्य भाषा र पोसाक दृश्यको अभिव्यक्ति, निम्नवर्गीय मानिसको पीडा व्यथाको चित्रण, प्रकृतिको सजीव चित्रण लगायतका प्रवृत्तिहरू यस धाराका रहेका छन्। त्यस्तै गरी ऐतिहासिक यथार्थवादी धारा इतिहासमा घटित घटनाहरू जस्ताको तस्तै प्रस्तुत गरी लेखिएको उपन्यास ऐतिहासिक यथार्थवादी उपन्यास हो। डायमन्ड शमशेर जङ्गबहादुर राणाको बसन्ती, डायमन्ड शमशेर जबरा अथवा डायमन्ड शमशेर जङ्गबहादुर राणा जे भन्नुहुन्छ है, डायमन्ड शमशेर जबराको बसन्ती 2006बाट नेपाली साहित्यमा अथवा नेपाली उपन्यास जगतमा ऐतिहासिक यथार्थवादी धाराको प्रारम्भ भएको हो। त्यस्तै गरी आधुनिक नेपाली उपन्यासका क्षेत्रमा ऐतिहासिक यथार्थवादी धारालाई समेटेर उपन्यास लेख्ने उपन्यासकारहरूमा डायमन्ड शमशेर राणा त भइहाल्यो हैन, सेतो बाघ पनि हो उनको प्रतिबद्ध, डायमन्ड शमशेरकै प्रतिबद्ध पनि हो। सत्प्रयास पनि यसै धारामा रहेर लेखिएको उपन्यास हो। अनिता पनि उनैको डायमन्ड शमशेरकै अनिता पनि के हो त ऐतिहासिक यथार्थवादी धारामा रहेर लेखिएको उपन्यास हो। त्यस्तै गरी केशवराज पिँडालीको एकादेशकी महारानी, खगेन्द्र केसीको खानदान, सुन्दर प्रसाद शाहको प्रतिवाद, त्यस्तै गरी श्रीकृष्ण श्रेष्ठको जङ्गबहादुर, दौलत विक्रम बिष्टको फाँसीको फन्दा लगायतका कृतिहरू ऐतिहासिक यथार्थवादी धारामा रहेर लेखिएका कृतिहरू हुन्। त्यस्तै यस ऐतिहासिक यथार्थवादी धाराका प्रवृत्तिहरूलाई हामी यसरी प्रस्तुत गर्न सक्छौँ। ऐतिहासिक यथार्थवादी धाराका कृतिहरू चाहिँ दरबारिया षड्यन्त्रको प्रस्तुति, मानिसमा दानवीय प्रवृत्ति बढ्नाले हुने हत्या र आतङ्कको चित्रण, प्रायशः राणाकालीन समयका घटनाहरूको अभिव्यक्ति, तत्कालीन रीतिस्थिति र न्याय व्यवस्थाको चित्रण लगायतका थुप्रै विशेषताहरू ऐतिहासिक यथार्थवादी धारामा रहेको पाइन्छ। त्यस्तै गरी अति यथार्थवादी उपन्यास लेखन, स्वतःस्फूर्त लेखनमा आधारित अति यथार्थवादी धाराको उपन्यास लेखन लैनसिंह वाङदेलद्वारा लेखिएको लङ्गडाको साथीबाट भएको हो। आधुनिक नेपाली उपन्यास जगतमा अति यथार्थवादी धाराको प्रारम्भ चाहिँ लैनसिंह वाङदेलको लङ्गडाको साथीबाट भएको पाइन्छ। नेपाली उपन्यासका क्षेत्रमा भित्रिएको उल्लेख्य अति यथार्थवादी उपन्यासहरू चाहिँ निम्न अनुसार रहेका छन्। जस्तै लङ्गडाको साथी पछिको अर्को उपन्यास पनि रहेको छ पल्लो घरको झ्याल, गोविन्द मल्ल गोठालेको पल्लो घरको झ्याल 2016, अर्पणा 2016, अनि अर्जुन निरौलाको घाम डुबेपछि, हिरण्य भोजपुरेको चाहिँ गोरी जस्ता कृतिहरू चाहिँ अति यथार्थवादी धारामा रहेर लेखिएका कृतिहरू हुन्। त्यस्तै गरेर आलोचनात्मक यथार्थवादी धारा यसको अति यथार्थवादी धाराका विशेषताहरूलाई पनि बुझौँ, त्यसपछि आलोचनात्मक यथार्थवादी धाराको बारेमा चर्चा गरौँला है त। व्यक्तिको स्वप्निल भाव तरङ्गको मद्दतबाट व्यक्तिभित्र निहित असली स्वरूपको चित्रण गर्ने प्रयास गर्नु, त्यस्तै गरेर चेतन प्रवाह शैलीको प्रयोग गर्नु, त्यस्तै यान्त्रिक र आधुनिक सभ्यताप्रति घृणा, त्यस्तै मानवताप्रतिको आस्था लगायतका थुप्रै प्रवृत्तिहरू यस धाराका कृतिहरूमा रहेको पाइन्छ। त्यस्तै गरी आलोचनात्मक यथार्थवादी धारामा जान्छौँ हामी। आलोचनात्मक, प्रकृतिवादी र मनोवैज्ञानिक भिडियो लामै भएको भएर यसलाई चाहिँ यति नै गरौँ। आलोचनात्मक यथार्थवादी अनि प्रकृतिवादी र मनोवैज्ञानिक यथार्थवादीलाई चाहिँ अर्को भिडियोमा प्रस्तुत गरौँला। हवस् त, आजलाई चाहिँ यति नै गरौँ।